Yo amro nyamro jami otomo utera ani nyamro jami otomo utera uta jansa get ute bakan naya monako monong desa i nyanaya gumba naya gumba bani monong desa ya naya gumba lo monong desa naya gumba nyanira yo te amro bos ne jaga abo yamro jami otomo utera uta jansa chamber ma buddha ma chamber ma पूजा गर्ने जग्गामा टोटोमा चाहिँ हामी उठेर जानु पर्छ आउनु पर्छ कोही हिँडेर जान्छ हिँडेरै आउँछ हो यता चाहिँ चिया खाने दोकान भैँसीको दुधको चिया पाउँछ यहाँ चाहिँ चिया एक्लै छु म अहिले एक्लै चिया खानु आइरहेको छु चिया खान एक्लै आइरहेको छु म हो यहाँ अहिले चिया चाहिँ मिठै पाउँदो रहेछ यहाँनिर भारीसारी कसेर भारीसारी कस्यो अरे अनि चिया खानु आएको म चाहिँ साथीहरू कोही गुम्बा कोरो गर्नु गयो छोतेन अनि कोही बेडिङ बिस्तारो हेरिरहेछ अनि म चाहिँ एक्लै आएको चिया पिउनुलाई यहाँ अरे सात बजिसक्यो आज चाहिँ हामी अब खाजा उजा खाएर एघार बजी दस एघार बजी गाडीमा उठ्छ जयगाउँ हिँड्छ त्यहाँबाट आज चाहिँ आज बुद्धगयामा हाम्रो लास्ट दिन हो हेर्नुहोस् है हजुरहरू मजाले तपाईँहरू पनि इन्जोय गर्नुहोस् अब म आजको लास्ट अब होइन हिँड जाने भिडियो कता कता भ्याउँछ त्यहाँ त्यहाँको हजुरलाई निकालेर राख्नेछु इन्जोय गर्नुहोस् हेरेर के को अरू नयाँ मान्छेहरू पुरा आउनुहुँदैछ फेरि बस्नुलाई पुरा कहिले खालि नहुँदो रहेछ यो जग्गा चाहिँ हो त्यहाँ धर्मशाला बस्नुलाई कहिले खालि नहुने भिड त्यही अब आज निक्लिँदैछ यहाँबाट घर ए अब नयाँ मान्छेहरू आउँदैछ फेरि पुरा हामी बस्ने जग्गामा पुरा नयाँ मान्छे कता कता आउनुहुँदैछ नयाँ फेरि हो यत्तिकै छ अब उनीहरूको पूजा सुरु हुन्छ उनीहरूको टिम आउनुभयो अब फेरि लामा गुरुहरू बेसी छ आनीहरू लामा गुरुहरू बेसी छ हो उनीहरूको टिम आउँदैछ हामी चाहिँ आज जाँदैछु हो यहाँ झन् ठुलो गुम्बा बनिएपछि त यो गुम्बा बन्यो भने झन् दामी हुने रहेछ हो जहीँ त्यहीँ सामान निकाल्ने निकाल्दैछ जाने जाँदैछ यहाँ मिकमा गुम्बामा चाहिँ बस्ने खाने जग्गा रहेछ है आउनुहुँदैछ जनवरी 17 तारिक चाहिँ हामी निक्लिँदैछौँ घर जयगाउँको लागि घर अनि अरू नयाँ नयाँहरू आउनुहुँदैछ हो उहाँको रुममा उहाँहरू बस्नुहुन्छ हामी चाहिँ जाने है रुमै रुम छ यतातिर चाहिँ चार तलाको रुम छ उहाँहरू चाहिँ आउनुहुँदैछ अनि हाम्रो चाहिँ ऊ निकाल्दैछ सबै सामानहरू हेर्नुहोस् यो रुमतिर सबै भरिभरि छ अब हामी चाहिँ यहाँनिर बसेको हो अनि उहाँहरू चाहिँ नयाँ आउँदैछ हाम्रो चाहिँ निकाल्दैछ सामान उनीहरूको चाहिँ हाल्दैछ फेरि हेर्नुहोस् हजुरहरू यहाँ हेर्नुहोस् हामी पनि गयामा आएर मिकमा गुम्बा भन्ने जग्गामा चाहिँ बसेको हामी चाहिँ हो यी हाम्रो चाहिँ सामान यहाँ निकालेर यता निकाल्दैछ जानेवालाको निकाल्दैछ आउनेवालाको हाल्दैछ है सामान निकालेर थुपार्दैछ हाम्रो चाहिँ हो आउनेवालाहरू चाहिँ आउनुहुँदैछ जानेवालाहरूको सामान जानेवालाको सामान यहाँ निकालेर हो आउनेवालाहरू उठान अठान यहाँ अब रुममा खानिँदैछ ऊ हेर्नुहोस् सामानहरू हामी बसेको चाहिँ यो रुममा माथिल्लो तलामा यहाँ माथि सबैभन्दा टपमा बसेको हामी चाहिँ यहाँनिर ए बहिनी पनि निक्ल्यो हाम्रो साथी ल्यायो तपाईँहरू सबैको लुगा के हो ग्या के भयो ए उल्टो भयो ल ल बिचरा सानो सानो नानीहरू पनि आउनु भएको रहेछ लामा गुरुहरू सानो लामा गुरुहरू बस्नुलाई अहिले चाहिँ लामा गुरुको टर्न रहेछौँ हामी अब जाँदैछौँ हामी गाउँलेहरू यात्री पार्टी चाहिँ सबै मिलेर यात्री पार्टी चाहिँ जाँदैछु लामा गुरुहरू अब भिड छ त्यहाँ गेटमा सिँढीमा अब हामी चाहिँ खाजा उजा पाक्दैछ खाइओरि अनि जाने त्यहाँबाट
हामी चाहिँ अब जाडोले जाडोमा लगाई उगाई लुगा सुगा लगाएर अब ब्याग कसेर निक्लेको छु नि हामी चाहिँ हामी चाहिँ हामी चाहिँ अब जयगाउँ घर निक्लिने हो आउने पार्टीहरू देख्नु भयो तपाईँहरू पालो नपाउँदो रहेछ यहाँ आउने आएको छ जाने गएको छ हो त्यही गेटको छेउमा चिया चाहिँ खुब सेल हुँदो रहेछ मिठो पनि छ 10 रुपियाँ कप डबल खायो भने 20 रुपियाँ म त 20 रुपियाँको पिएर आएको चिया अब एकछिन आराम गरेर खाजा खाएर चाहिँ हामी जयगाउँ लाग्ने यहाँबाट लाइन लागेर जान्थ्यो मोबाइल लानु दिँदैन यो गेटबाट चाहिँ लाइन लागेर जाने भिड हुन्थ्यो अहिले चाहिँ मान्छे कम्ती छ छिरिसक्यो सबै भित्र छोतेनमा अनि हामी बहिनीहरू हामीहरू चाहिँ पुरा यहाँ हो छोतेन चाहिँ यहाँ छ यी छोतेन अहिले भित्र मान्छे टन्नै छ हो टन्नै छ अन्त हामी चाहिँ आज लास्ट दिन हो गुम्बाको चाहिँ लिनु पाएको थिएन फोटो अनि त्यही भएर भिडियो लिनु पाएको थिएन हजुरहरूको लागि फेरि आज एकदम फटाफट आएर भाडा तिरेर है भित्र जाने अनि आउने गेट चाहिँ यही हो छोतेनमा जाने टेम्परमा अनि हामी चाहिँ यहाँ आज आएर लास्ट अब जाने हो फर्किने घरमा त्यही भएर यहाँ भिडियो गर्दैछु हजुरको लागि हेर्नुहोस् यहाँ चाहिँ मोबाइल राखेर जानुपर्छ हो आज चाहिँ मोबाइल राख्नु निकाल्नु भिड हुन्छ मान्छे त्यही कारणले हामीले चाहिँ कहिले पनि मोबाइल ल्याएन यहाँनिर यो चाहिँ छोतेनमा छिर्ने जग्गा हो हेर्नुहोस् कस्तो दामी दामी छ यताबाट पनि हामी मार्केट गएको थियो उता मार्केट गएको थियो भोटेहरू थुप्रै छ अब लाइन लाग्दैछ फेरि एक ग्रुप पहिला एक ग्रुप बेसी त छिरिसक्यो अब फेरि लाइन लाग्दैछ यहाँ हो छोतेन चेम्बर चाहिँ यहाँ हो बुद्धको यो भित्र जानुपर्ने हो हामी हो अब हामी चाहिँ अलिकति मार्केट गर्ने यहाँ घुम्ने अलिकति मालाहरू किन्ने अरे साथीले मैले त किनिसक्यो किनेर पनि लामालाई जपिसक्यो जपि ब्रेकमा खानाहरू बाँड्ने हुन्छ है हामी अस्ति यहाँ खानाहरू खायो ब्रेकमा चाहिँ टन्नै हुन्छ हाम्रो पूजा सकिसक्यो अनि यहाँ खाना खाने पनि सकेको अब यो अर्को ग्रुपको कहाँ खानुहुन्छ त्यो चाहिँ अब थाहा भएन हेर्नुहोस् हामी आउने बाटो चाहिँ यता हो हामी चाहिँ बेसी जस्तो यताबाट अहिले चाहिँ दलेलामा हुनुको कारणले यहाँ अटो टोटोहरू आउनु दिनुहुँदैन अनि खुट्टाले नै हिँड्नुपर्छ यता चाहिँ हो यता चाहिँ अनि फुलहरू बेच्नेहरू पुरा छ फुल कमलको फुल क्या दामी दामी छ किसिम छ फुलहरू चाहिँ यहाँ यताबाट जानुपर्ने यताबाट यो बाटो पनि हिँड्यो हामी आउजाउ गऱ्यो बाटो यता पनि छ बाटोहरू यता पनि छ हो यता पनि छ बाटोहरू यता पनि छ बाटोहरू यता चाहिँ हामी खानाहरू खाने गऱ्यो ओइ जाउँ उयो रोटी पो लगेर जाउँ होला बरु रोटीहरू बेच्छु पुरी पुरी त नखाउँ होला पुरी रोटी पुरीहरू बेच्ने रहेछ रोटी पुरी बेच्ने यहाँ खाजा बेच्नेहरू यहाँ चाहिँ पुरा खाजा बेच्नेहरू यो रोटीहरू बेच्ने यहाँ यी रोटीहरू बेच्ने खाजा बेच्ने मान्छेहरू यहाँ तन्ना पनि छ हो के खाजा खानुहुन्छ हौ तातो तातो रोटीहरू यहाँबाट छिरेर चाहिँ चेम्बरमा जानुपर्छ हामीहरू हो फुल बेच्नेहरू तन्ना टन्नी हुन्छ खाजा बेच्ने ट्राइबल मान्छेहरू पनि न ट्राइबलहरू पनि नै खाएको हो एकछिन दोकान गर्दैछु कति मजा मजाको छ यहाँ पिपलको पत्ताको हो पिपलको पत्ताहरूको यो दामी दामी छ वाइट बुद्धहरू पनि छ हो बुद्धको यो चिजहरू सबै राम्रो राम्रो छ दोकानमा बुद्धको सामानहरू सबै पाउँछ है यहाँ गएमा मजा मजाको सामानहरू छ है हेर्नुहोस् है मार्केट गर्दैछ मार्केट जाउँ यहाँ खाना खाएको यहाँ चाहिँ एकदम सादा खाना पाउँछ यहाँ खाना खाएको अनि यस्तै 400 रुपियाँ गरेर यो प्रसाद किनेर चढाइदिएको हामीले पनि 400 रुपियाँ गरेर यहाँ प्रसाद हो 400 गरेर चाहिँ कम्ती छैन माला चाहिँ यहाँ चाहिँ माला यसको चाहिँ एकदम बिक्रीबाट बहुत छ माला मालाहरू चाहिँ एकदम छ है यहाँ माने गर्ने मालाहरू हेर्नुहोस् खिच्यो त हिजो अस्ति हामीले खाना खाएको बुद्धको उसको छेउमा चाहिँ छ राम्रो राम्रो घरहरू त अरूतिर त यति खास छैन यहाँ चाहिँ
एकदम दामी दामी छ घरहरु हो होटलहरु बस्नेहरु दाहरु माथि चराउनलाई हामीले पनि किन्यो 100 रुपैयाँ गोटा किनेर पनि चराए हो चराउ किन्यो नामको भोलि पनि किन्नु हुनेछ प्रसादहरु यस्तो फुलहरू हेर्नु कस्तो दामी दामी फुलहरू पाउँछौ यी 50 रुपियाँ गरेर लगेको हामी उधारमै हाम्रो डेली 85 लिए क्या अब 100 हो क्या उस्तारमै त 20 मिले जाउँ बोला है बुकिने अरे हिँडाको हिँडाको छ यहाँ मलाई हो गाडी लागिसक्यो होला दामी दामी हो मजा मजाको छ यहाँ हेर्नुहोस् ढुङ्गा पत्थरहरू के हो यो औँठीहरू किसिम किसिमको औँठीहरू छ यहाँ कानकोहरू औँठीहरू हेर्नु कस्तो दामी दामी छ भएन छैन पिपलको रुखहरू हेर्नु न मजाले उयो भइरहेको छ लहरा लागिरहेको छ चोमा खानेहरू हो बुद्धको मूर्तिहरू क्या दामी दामी छ मजा मजाको बुद्धको मूर्तिहरू चिजहरू हो दामी दामी छ बुद्धको मूर्तिहरू मन्दिरमा लगेर सजाउनुको लागि यहाँबाट बुद्धगयाबाट हामी चाहिँ बुद्धगयामा एकदम आज मार्केट गर्दैछु गाडी 11 बजी लाग्छ अरे हाम्रो हो दामी दामी छ साथीले ढिलबु किन्ने अरे अनि पर्खेको पर्खेको यो खदाहरू कम्ती ठुल्ठुलो 100 रुपियाँ गोटाको दोलमा मनिष भगवान पनि छ साथीले किन्नु भयो होला यो यहाँको छोतेनको कस्तो दामी दामी छ हौ यहाँको छोतेन बुद्ध भएको हेर्नुहोस् पाएन अब सेम टु सेम त के खोजी हिँडेको त आफूलाई मन पऱ्यो भने भइहाल्यो नि त त्यो छैन नि त अर्को चाहिँ दामी दामी मालाहरू कति हो कति यस्तो मालाहरू गहना पहनाहरू दामी एङ्की जाउँ फुल उस्तै मजा मजाको पाउँछ है बुद्ध गाउँमा माला किन्यो भने माला हो यो फुलहरू हामी सबै किनेर चढाइदियो दामी दामी कमलको फुल आउने आउँदैछ जाने जाँदैछ बुद्ध गएको यो चाहिँ मेन बाटो हो कुनै छानेर लानुपर्ने औँठीको अब पत्थरहरू हो केहरू माला आफै छानेर बनाउनु अर्डर दिँदा हुँदो रहेछ यो चाहिँ छानेर बनाउनु र अर्डर दिँदा हुँदो रहेछ यो चाहिँ मालाहरू हो औँठीहरू यस्तो छ साथी खोइ दोर्जे ढिलबु के किन्ने भन्दै हिँडिरहेछ साथीले यो खालको माला चाहिँ कता 500 रुपियाँ भन्छ कोही 100-150 हो यो अरिजिनल डुप्लिकेट रहेछ मैले चाहिँ यस्तो किनेर पनि लामालाई पूजा गर्नु लगाएँ हो के अरे बोनी बोनी बोनीमा बोनीदिएको गरिदिएको शङ्ख त एउटा लानुपर्ने थियो म पनि खोइ पुरा भारी बेसी भयो दोकान चाहिँ यति खास खोलेको छैन हामी चाहिँ अब जाने बेला भयो हो अनि बिहान अहिले यति खोलेको छैन यस्तो चाहिँ बाटोमै भिजाइरहेको हुन्छ आफै छानेर बनाउनु पर्ने आफै छानेर बनाइदिन्छ उनीहरूले हो अनि किन्नुपर्ने माला
यहाँ चाहिँ छोटेन जाने चेम्बर जाने छोटेनमा जाने बाटो हो यो चाहिँ छोटेनमा जाने बाटो हो यो चाहिँ हामी हिनेको यही बाटो हो दोकानदार र भिकारीले चाहिँ वाक्कै पार्छ हो यो लानु र त्यो लानु भनेर दामी दामी छ दामी दामी गया हो दामी दामी छ हो घुम्नु हो भने त थुप्रै छ तर खोइ हामी घुमिनसक्ने पऱ्यो हो हेर्नुहोस् कस्तो दामी दामी छ यहाँ छोटेन छ छोटेन हो दामी दामी यी मजाको छ यहाँ पनि गुम्बा हो दामी दामी छ हेर्नुहोस् है हजुरहरू पनि कमलको फुलहरू पनि रहेछ यता रोपेको दामी गुम्बाको गेटहरू दामी दामी छ सिमेन्ट कलरको भोटे बेकहरू दामी गेट छ यता हो खोइ आमा छोरी हरायो कता हो साथीहरूसँग हिँड्दा चाहिँ साथीहरू हरार हरार खोज्दा खोज्दा हुन्छ हो म चाहिँ एक्लै भइरहेको हुन्छ गएको गुम्बै नचिन्दो रहेछ हामीले पो भन्दै हिँडाउनु पर्ने यहाँ वाइट बुद्ध हेर्नु आएको अलिकति इधारी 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 रोको भैया हामी आफैले पो भन्नुपर्ने अरे हामी उयो यहाँ चाहिँ वाइट बुद्ध भन्दो रहेछ वाइट बुद्ध हो वाइट बुद्धको मतलब चाहिँ बुद्ध चाहिँ सेतो मूर्ति रहेछ त्यही कारणले वाइट बुद्ध भन्दो रहेछ यहाँ आइपुगेको हामी हो अनि एकछिन फोटो सोटो खिचेर अब जाने हो अन्त तिमीलाई जुत्ता लगाएर चाहिँ कहाँ जानिदिन्छ त हौ जाँ त बुद्ध कस्तो दामी रहेछ दामी दामी जग्गा रहेछ हौ जग्गा चाहिँ बुद्ध गया चाहिँ लु आऊ न आमा छोरी जुत्ता खोल्नु टाइम लागिरहेको वाइटै वाइट रहेछ बुद्ध सबैतिर मोबाइल ले सक्छ है भैया तर घुमेको यहाँनिर दामी जङ्गमुलामा जाँदैछ जङ्गमुलामा निम्लामु थापा निम्लामु पिछाडी जङ्गमुलामाको आमा छोरी अगाडि लामाले पानी टेकेछ हाई भने हाई हामी कस्तो दामी जग्गामा घुम्दैछ हाई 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 एङ्की हाई हाई ओम माने पेमे हुँ माने पेमे हुँ माने पेमे हुँ ओम माने पेमे हुँ माने पेमे हुँ ओम माने पेमे हुँ माने पेमे हुँ ओम माने पेमे हुँ माने पेमे हुँ अँ भुइँ पनि राम्रो लाग्यो अरे हाम्रो एङ्कीलाई दामी लाग्यो अरे भुइँ पनि ओम माने पेमे हुँ माने पेमे हुँ माने ओम माने पेमे हुँ माने पेमे हुँ माने ओम माने पेमे हुँ माने पेमे माने पेमे हुँ माने पेमे आमा छोरीहरूलाई बिहान बिहान अब हामी जयगाउँ जाँदैछु बुद्धजीले रक्षा गर्नु भनेर हामी आशीर्वाद लिनु आएको यहाँनिर हेर्नुहोस् हजुरले पनि आशीर्वाद लिनुहोस् दामी छ बुद्ध गएको बुद्ध चाहिँ धेरै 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 हामीले नमस्ते पनि गऱ्यो दर्शन पनि गऱ्यो अलिअलि अब डोनेसनहरू पनि यहाँ रहेछ दिने जग्गा डोनेसनको बक्सा चाहिँ गरेर अब हिँड्दैछु दामी जग्गा रहेछ वाइट बुद्ध पनि हो एङ्की अब बुद्ध गए घुमेर सक्यो है अब जयगाउँ जानुपर्छ घर है एङ्की उता चाहिँ के सिन खिच्ने हौ तिमी चाहिँ केही त राम्रो छैन राजा होइन हौ भगवानै हो कहाँको राजा हौ लाइट बोल्ने जग्गाहरू मजा मजाको रहेछ हो उतालाई खिचौ न उतालाई यहाँबाट खिच्ने त्यही त तलबाट दामी रहेछ हौ ड्रागनको बनाएको रहेछ नि यो ड्रागनको दुईपट्टि गेटमा चाहिँ ड्रागनको हो मजा मजाको वाइट बुद्धको मतलब चाहिँ वाइटै रहेछ गएर हेर्नुहोस् कोही फोटो खिच्ने खिच्दैछ हो फोटो खिच्ने खिच्दैछ क्यामेरा गर्ने गर्दैछ सबैजना अब आज लास्ट दिन बेडिङ कसेर जानुलाई रेडी भएको छ हो हाम्रो साथीहरू सबैजना यी हामी बसेको जग्गा चाहिँ यो हो मिकमा गुम्बा दामी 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 सबैको बेडिङ बिस्तारहरू कसेर बसिरहेको छ यी हेर्नुहोस् यो चाहिँ हाम्रो बेडिङहरू हाम्रो बेडिङ बिस्तारा छ यहाँ 9 दिन सकेर 5 दिनको पूजा सकेर 9 दिनको टुर खत्तम भएर अब घर लाग्दैछौँ हामी हेर्नु हजुरहरूले साथीहरू पनि
Nama parti ayah sekali sih baku, ani ama amro jadi cara, kami sih abis cuti. Erai, kami ya sampai jana parti itu topla topli nikelera. Topla topli, apa nih dekoro nikelar bos ekta, apa namun jaga mau. Gari yang sari, antar kerja su, ih, apa aja jadi kamu lakde su, 17 tarik. Ini dekoro ya, sih tuh parek sampai kamu dekoro, mero ya sa, ih, mero teh ya sa, oh. Kami sampai jana lah, apa nikli saya sa, kami sampai jana ih. Bye bye.